नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै जनामा कोरोना संक्रमण पुष्टि। एकै दिन 2020 संक्रमित थपिए, थप 7 जनाको मृत्यु। दाङमा विविध कार्यक्रम गरेर यसपटक पनि 3 दिन संविधान दिवस मनाइँदै जनता समाजवादी पार्टीले संविधान संशोधनको माग दोहोर्याउँदै संविधान दिवसमा विरोध गर्ने। प्रदेशका 6 अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गर्ने प्रदेश 5 सरकारको निर्णय। कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको नेपाली राजनीतिका शिखर पुरुष रहेको सभापति देउवाको टिप्पणी। दाङमा पनि उहाँकै सम्झनामा विभिन्न स्थानमा कार्यक्रम सम्पन्न। बेलारुसका राष्ट्रपतिद्वारा पश्चिमी सीमा बन्द, सेनालाई उच्च सतर्कता अपनाउन निर्देशन। अमेरिकी अधिकारीको ताइवान भ्रमणकै समयमा चीनको सैन्य अभ्यास। र संविधान दिवसका अवसरमा राप्ती गाउँपालिकामा मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता सुरु। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको 70औं साधारण सभा आज हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताउनु भएको सम्बन्धी विशेष समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रस्ट्याउनु भएको छ। आज द ट्रिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताउनु भएको छ। व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संविधानको संशोधन गर्न सकिने उहाँको भनाइ छ। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संशोधन आवश्यक पर्न सक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। व्यवहारका क्रममा भोलि गएर केही अपूर्णता पनि देखिएला। जनताको आवश्यकतालाई समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय, समानता वा विकासलाई यथोचित ढंगले परिमार्जन गर्न संविधान संशोधन हुन आवश्यक पर्न सक्छ उहाँले भन्नुभयो। त्यस्तो पर्यो भने संविधान संशोधन हुन्छ। यो परिवर्तनशील र संशोधनीय दस्तावेज होइन, असंशोधनीय दस्तावेज होइन। संविधान दिवसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले प्रणालीगत, संरचनागत र कानूनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने प्रश्न पार्नु भएको छ। उहाँले आवश्यक देखिएमा संविधान संशोधनका लागि सबै तयार हुनुपर्ने पनि बताउनुभयो। उहाँले संविधान संशोधनका लागि सबैले खुला दिमाग राखेर बिना बहकाउ तयारी गर्नुपर्नेमा पनि जोड दिनु भएको छ। अब कोरोना सम्बन्धी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। आज थप 2020 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको संख्या 61,593 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो नियमित अपडेटमा उक्त जानकारी दिनुभएको हो। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 17,383 जना रहेको छ। पछिल्लो 24 घण्टामा थप 871 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसक्नु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 43,820 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। यसअघि बिहिबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 42,949 रहेको थियो। मन्त्रालयका अनुसार बिहिबारसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 383 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोनाका कारण मृत्यु भएसँगै 390 जना पुगेका छन्।
यता दाङमा कोरोनाको पछिल्लो विवरण अझैसम्म सार्वजनिक भएको छैन। विभिन्न पालिकाबाट सङ्कलित स्वाब परीक्षणका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको स्वाबको नतिजाको अहिलेसम्म अध्यावधिक भएको छैन। स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दलाई टेलिफोन सम्पर्क गर्दा अहिलेसम्म कोरोनाको पछिल्लो अपडेट आइ नसकेको जानकारी गराउनु भएको छ। समुदाय स्तरमा कोरोना फैलिएको भन्दै स्थानीय प्रशासनले रात्रिकालीन समयमा अहिले पनि निषेधाज्ञा लगाउँदै आएको छ भने दिवाकालीन समयमा 13 घण्टा भने जिल्ला खुकुलो पारिएको छ। सरकारले पनि अहिलेको अवस्थालाई मध्यनजर गर्दै सबै क्षेत्र खुला गरिसकेको छ। दाङमा विविध कार्यक्रम गरेर यसपटक पनि संविधान दिवस मनाउन थालेको छ। जिल्ला समन्वय समिति दाङको आयोजनामा बसेको सर्वपक्षीय बैठकले असोज 2, 3 र 4 गते कार्यक्रम गरेर दिवस मनाउने निर्णय गरे अनुसार आजबाट संविधान दिवस मनाउन थालेको हो। असोज 2, 3 र 4 गते प्रदेश तथा स्थानीय तहका सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्था कार्यालयमा राष्ट्रिय झण्डा फहराउने र तिनै दिने साँझ घर घरमा दीप प्रज्वलन गर्ने निर्णय गरेको अनुसार आज बेलुकी दीप प्रज्वलन गर्न लागेको हो। त्यसै गरेर भोलि शहीद गेटमा दीप प्रज्वलन गरिने भएको छ। त्यसको जिम्मा जिल्लाका राजनीतिक दलहरूलाई दिएको जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्र नेपालीले बताउनु भएको छ। त्यसै गरेर बैठकले जिल्लाका 10 वटै पालिकालाई आफ्नो कार्यक्रम गरेर संविधान दिवस मनाउन भनेको छ। यसैबीच जनता समाजवादी पार्टीले संविधान संशोधनको माग दोहोर्याउँदै संविधान दिवसमा विरोध गर्ने बताएको छ। संविधानमा संघीयता, समावेशी लोकतन्त्र, राष्ट्रिय पहिचान, समानुपातिक समावेशीकरण लगायतका प्रावधान अधुरो र अपूर्ण रहेको भन्दै जनता समाजवादी पार्टीले संविधान दिवस बहिष्कार गर्ने निर्णय गरेको छ। संविधानमा विभेदकारी प्रावधान राखेको उल्लेख गरेको जनता समाजवादी पार्टीले संविधान दिवसमा विरोध गर्ने र विभेदकारी प्रावधान संशोधन दिन दबाव दिन उसले यो निर्णय अघि सारेको बताएको छ। भोलि संविधान संशोधनका पक्षमा शान्तिपूर्ण विरोध पनि गर्ने उसले बताएको छ। जनताको अभिमतलाई समेत अनादर र उपेक्षा गर्दै सरकारले जनतामाथि दमन र हत्या गरी संविधान जारी गरेको जसपाको अहिले पनि ठहर छ। संविधान विभेदकारी, अधुरो र त्रुटिपूर्ण रहेको जनता समाजवादी पार्टीले आज विज्ञप्ति निकालेर पनि उल्लेख गरेको छ। प्रदेश नम्बर 5 सरकारले प्रदेशभित्र रहेका विभिन्न 6 वटा अस्पतालहरूलाई 50 सयमा स्तर उन्नति गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले रुकुम पूर्व, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र भीम अस्पताल भैरवालाई स्तर उन्नति गर्दै 50 सयको बनाउने निर्णय गरेको हो। यी अस्पताल मध्ये भीम अस्पताल भैरवा, कपिलवस्तु जिल्ला अस्पतालमा 71 जना र रुकुम पूर्व, रोल्पा, अर्घाखाँची र पाल्पा जिल्ला अस्पतालका लागि 60 जनाको दरबन्दी स्वीकृत गर्ने निर्णय समेत गरेको छ। यस्तै बैठकले सब वाहन खरिदका लागि 6 वटा पालिकालाई कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषबाट 15 लाख रुपियाँका दरले 90 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। जसमा प्युठान नगरपालिका, बर्दियाको गुलेरिया नगरपालिका, रोल्पाको सिस्ने गाउँपालिका र रोल्पा नगरपालिका, त्यस्तै अर्घाखाँचीको सन्धिखर्क नगरपालिका र नवल परासी पश्चिमको रामग्राम नगरपालिका रहेका छन्। यसैगरी बैठकले रेसुङ्गा नगरपालिका, गुल्मी र हाकिन्ज परिषद बेलायत बीच भगिनी सम्बन्ध कायम गर्न नेपाल सरकारमा सिफारिस पठाउने, त्रिवेणी गाउँपालिकाको वडा संख्या र सीमाना हेरफेर गरी क्रम मिलान गर्ने सम्बन्धमा सम्बन्धित गाउँपालिकाबाट प्राप्त प्रस्ताव नेपाल सरकार समक्ष पठाउन स्वीकृति प्रदान गर्ने, असोज 3 गते संविधान दिवसका दिन घोषणा गरिने पदक सिफारिस स्वीकृत गर्ने र पदक प्राप्त गर्नेहरूको नाम असोज 3 गते आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेश राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। कोभिड-19 को अवस्था, गुणस्तरीय परिवार योजना, सेवाको निरन्तरता भन्ने मूल नाराका साथ आज 7औं परिवार योजना दिवस दाङसहित देशैभर मनाइएको छ। हरेक वर्ष 18 सेप्टेम्बरका दिन मनाइने यो दिवस आज पनि नेपालमा मनाइएको हो। कोरोना महामारीका कारण यसपटक सार्वजनिक रूपमै कार्यक्रम गर्न नसकिए पनि कोभिडको अवस्था र पछिल्लो समयमा परिवार योजना सेवाको निरन्तरता कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा छलफल गरिएको छ। अहिलेको अवस्थामा कोरोनाको संक्रमणले पनि विभिन्न क्षेत्र प्रभावित भइरहेको यो अवस्थामा स्वास्थ्य र शिक्षा जस्तो
क्षेत्र अपरिहार्य भएको बेलामा गुणस्तरीय परिवार योजना सेवाको निरन्तरता अपरिहार्य रहेको कार्यक्रममा बताइएको छ। हाल किशोरी अवस्थाको गर्भधारणलाई रोक्न किशोरीहरूमा परिवार नियोजन सेवाको पहुँच अभिवृद्धि गर्न, सन्तान करले नभई रहर र आवश्यकताले मात्र जन्माउन, सुनौलो भविष्य तथा व्यवस्थित परिवारको लागि परिवार नियोजन आवश्यक रहेको कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। लैंगिक समानता र अधिकारका लागि परिवार नियोजनको परामर्श तथा सेवा नजिकैको स्वास्थ्य संस्थामा उपलब्ध हुँदा त्यसको सहज पहुँचका लागि पनि सबैले त्यस किसिमको समन्वय गर्नुपर्नेमा जोड दिइएको छ। स्वास्थ्य कार्यालय दाङको तर्फबाट भएको सो कार्यक्रममा परिवार नियोजन संघ दाङ शाखा तर्फबाट पनि समन्वयकारी भूमिका भएको थियो। विगत वर्षमा विशेष सार्वजनिक रूपमै कार्यक्रम गरिए पनि यसपटक भने त्यो कार्यक्रम सम्भव नभएको स्वास्थ्य कार्यालय दाङले जानकारी गराएको छ। यता नियमित परिवार नियोजन सेवा कोभिड कहरका बीचमा पनि दिँदै आएको परिवार नियोजन संघ दाङ शाखा प्रबन्धक वसन्त खनालले जानकारी गराउनु भएको छ। 7औं परिवार योजना दिवसको अवसरमा यसपटक भव्य कार्यक्रम गर्न नसके पनि नियमित आफूले आफ्नो कार्यालयबाट दिँदै आएको सेवालाई थप स्तरीय, गुणस्तर र प्रभावकारी बनाउँदै लगेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसका संस्थापक नेता गणेशमान सिंह नेपाली राजनीतिका शिखर पुरुष, एक सच्चा क्रान्तिकारी नेता र आफ्नो राजनीतिक अभिभावक भएको बताउनु भएको छ। नेता गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा आज सभापति देउवाले उहाँकै प्रेरणा र मार्गदर्शनले आफू सानो उमेरमै राजनीतिमा होमिएको बताउनु भएको छ। यसैगरी कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि लौह पुरुष गणेशमान सिंहको 23औं स्मृति दिवसमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहास, सर्वमान्य नेता गणेशमान महान त्याग र बलिदानको प्रतिमूर्ति स्वरूप सबैको प्रेरणाको स्रोत रहेको उल्लेख गर्नुभएको छ। कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले गणेशमान सिंहबाट नेपाली राजनीतिले सिद्धान्त र आदर्शको राजनीति गर्ने प्रेरणा लिए देश र जनताको हित हुने बताउनु भएको छ। गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा सिंह निवास चाक्सीबारीमा आयोजित कार्यक्रममा नेता सिंहले गणेशमानजीले सिद्धान्त, निष्ठा र मूल्यको राजनीति गरेको भन्दै त्यसबाट प्रेरणा लिनुपर्ने बताउनु भएको छ। गणेशमान सिंहको स्मृति दिवसका अवसरमा बीपी कोइराला युवा नेतृत्व विकास मञ्च राप्ती गाउँपालिकाले आज नील सागर सेवा आश्रमलाई खाद्यान्न सहयोग गरेको छ। मञ्चका अध्यक्ष आशिष पौडेलको अगुवाईमा गएको सो टोलीले राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको आश्रमलाई खाद्यान्न लगायत स्वास्थ्य सामग्री प्रदान गरेको छ। उता नेपाली कांग्रेसका संस्थापक नेता एवं 2046 सालको जनआन्दोलनका कमाण्डर समेत रहेका स्वर्गीय गणेशमान सिंहको स्मृति दिवसका अवसरमा तुलसीपुरमा रक्तदान गरिएको छ। नेपाल तरुण दल दाङले आज तुलसीपुरमा एक कार्यक्रमको आयोजना गरी सिंहको सम्झनामा रक्तदान कार्यक्रम गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पूर्व सांसद कांग्रेस दाङका पूर्व सभापति गेहेन्द्र गिरीले नेता सिंहको त्याग, समर्पण र योगदानको चर्चा जति गरे पनि कम हुने बताउनुभयो। लौह पुरुष सिंहको थोरै अंश पनि अहिलेका नेताहरूले अनुसरण गर्न सके मात्र कांग्रेसले नयाँ जीवन प्राप्त गर्न सक्ने उहाँको तर्क थियो। कांग्रेस एक ढिक्का भएर अगाडि नबढ्दासम्म प्रजातन्त्रमाथिको खतरा कहिले नसकिने उहाँको भनाइ छ। उहाँले पछिल्लो पुस्ताले अग्रज नेताले गरेको योगदानको सही रूपमा अनुसरण गर्दै त्यसको सही कदर गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै संविधान सभा सदस्य बुद्धिराम भण्डारीले लौह पुरुष सिंहले गरेको योगदानले नै नेपालमा खोसिएको प्रजातन्त्र पुनर्स्थापना गर्न सम्भव भएको बताउनुभयो। सो अवसरमा पूर्व क्षेत्रीय सभापति मदन रसिक, पूर्व जिल्ला सभापति नारायण प्रसाद शर्मा, नेवी संघका पूर्व केन्द्रीय उपाध्यक्ष प्रदीप खड्का, पूर्व केन्द्रीय सदस्य भेषराज डाङ्गी लगायतले बोल्नु भएको थियो। दाङको देउखरीमा नम्बर नखुलेको गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। लमई भालुवाङ सडक खण्ड अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा नम्बर नखुलेको गाडीको ठक्करबाट गडुवा गाउँपालिका वडा नम्बर 3 निवासी 18 वर्षीय प्रकाश कुँवरको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङ प्रहरीले जनाएको छ। आज बिहान करिब 2:30 बजेतिर गाडीले ठक्कर दिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। ठक्करबाट घाइते कुँवरको अबेर मात्र उद्धार भएको थियो। कुँवरको उपचारको क्रममा आज बिहान 7 बजे लमईमा मृत्यु भएको र ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरीले जनाएको छ।
मनसुनी न्यूनचापीय प्रणालीको प्रभावले अहिले देशभर अधिकांश समय वर्षा भइरहेको छ। मनसुनी न्यूनचापीय प्रणालीका प्रभावका कारण भोलिसम्म पनि देशका धेरै जसो स्थानमा वर्षाको उच्च सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको आगामी 24 घण्टे बुलेटिन अनुसार सो अवस्थालाई हेर्दा प्रदेश 1, 2, प्रदेश 5, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा भारी वर्षाको उच्च सम्भावना रहेकाले ती स्थानमा रहेका नदीको पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जान सक्ने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले थप सतर्कता अपनाउन सबैमा अपिल गरिएको छ। मनसुनी न्यूनचापीय रेखाको प्रभावले देशको अधिकांश भूभागमा वर्षा भइरहेको मौसमविद वरुण पौडेलले बताउनुभयो। मनसुन बाहिरिने औसत समय सेप्टेम्बर 23 तारिकसम्म भए पनि यस वर्ष ढिलो गरी मनसुन बाहिरिने उहाँको भनाइ छ। हाल देशभर सामान्य बदलिरही हरेक प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यता केही दिन अघि दाङमा मेघगर्जन सहित परेको पानीले घोराही तुलसीपुर क्षेत्रमा लगाइएको अन्नबालीका साथै घर गोठमा समेत क्षति गरेको थियो। प्रदेश 5 अन्तर्गत दाङमा पनि वर्षाको उच्च सम्भावना देखिएको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि रेल सेट नेपाल आइपुगेसँगै नेपालमा रेल यातायाततर्फको अर्को यात्रा सुरु भएको छ। नेपाली समयअनुसार मध्याह्न 12 बजे सो रेल नेपाली भूमिमा आइपुगेको हो। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेल मार्गमा सञ्चालनका लागि 2 सेट डेमो ट्रेन आएको हो। सो रेलमा 1200 देखि 1300 सम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। यो यात्रुवाहक रेल भएकाले यात्रुको झोला र सामान्य सामान मात्रै राख्न सकिने विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभएको छ। नेपालमा राणा कालमै विक्रम सम्वत 1984 तिर भारतको रक्सोलदेखि नेपालको अम्लेखगञ्ज तथा विक्रम सम्वत 1994 तिर जयनगरदेखि जनकपुरसम्म रेल सेवा रहेको थियो। अहिले कुर्थाबाट जयनगरसम्मको रेल मार्गको निर्माण गत वर्ष नै सकिएको थियो। हाल 35 किलोमिटर लम्बाइमा रेल सञ्चालनमा हुनेछ। कुर्थादेखि बिजुलपुरासम्म थप 70 किलोमिटर रेल मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। बिजुलपुरासम्म गरी 52 किलोमिटरमा छिट्टै रेल सञ्चालन हुने विभागले जनाएको छ। रेल सेट आइपुगे पनि अहिलेसम्म रेल सञ्चालनका लागि स्पष्ट कानून भने रहेको छैन। संसदमा रेल सम्बन्धी विधेयक छलफलका क्रममा रहेको विभागका महानिर्देशक मिश्रले जानकारी दिनुभएको छ। उहाँका अनुसार तत्काल सो विधेयक पारित नभएमा त्यसको विकल्प खोजेर पनि रेल सञ्चालनमा हुनेछ। सरकारले आगामी बडा दशैं तिहारसम्म सो रेल सञ्चालनको योजना बनाएको छ। नेपाल आइपुगेपछि सबै परीक्षण गरी रेल सञ्चालनमा ल्याइनेछ। सञ्चार गृहमै प्रवेश गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै आज पनि जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेटमै धरना दिइएको छ। नेपाल पत्रकार महासंघ कैलालीको अगुवाईमा पत्रकारहरूले सञ्चार सामग्री समेत राख्दै टाउको तथा हातमा कालो पट्टी बाँधेर विरोध गर्दै प्रशासनको मूल गेटमै धरना दिए। धरनापछि आयोजित कोण सभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष जगत साउदले सञ्चार गृहमै प्रवेश गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कडा कारबाहीको माग गर्नुभयो। उहाँले आक्रमणमा संलग्नलाई पक्राउ गरी कारबाहीको दायरामा नल्याएसम्म सडक संघर्ष जारी राख्ने उद्घोष गर्नुभएको छ। समाचारको विषयलाई लिएर गएको शुक्रबार धनगढीको दिनेश सञ्चार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गर्नुका साथै कर्मचारीमाथि समेत हातपात र दुर्व्यवहार गरेको थियो। त्यसपछि आक्रमणमा संलग्नलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग गर्दै पत्रकारहरू अहिले आन्दोलित बनेका छन्। सरकारले 289 जना कैदीको सजाय मिनाहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संविधान दिवस 2077 को अवसर पारेर सरकारले देशभरका कारागारमा रहेका मध्ये 50% सजाय भुक्तान गरिसकेका, असल चालचलन भएका र नेगेटिभ अपराधको सूचीमा नपरेका 289 जना कैदीको बाँकी सजाय मिनाहा गर्न सिफारिस गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। भोलि संविधान दिवस मनाइँदैछ। हरेक वर्ष संविधान दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कैदीलाई सजाय मिनाहा गर्न सकिने प्रावधान रहेको छ।
संयुक्त विद्यार्थीहरू लगायत नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट अनि रासव्यू लगायत विभिन्न 13 विद्यार्थी संगठनले कुनै पनि तहको शैक्षिक खेर सत्र जान नदिने गरी पठन पाठनको व्यवस्था मिलाउन माग गरेका छन्। 7 दिनभित्र उक्त व्यवस्था मिलाउन उनीहरूले सरकारलाई 7 दिने अल्टिमेटम समेत दिएका छन्। माग पूरा नभए संघर्ष गर्ने उनीहरूको चेतावनी समेत छ। आज संयुक्त रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई भेट गरी संयुक्त विद्यार्थी संगठनले तत्काल कक्षा सञ्चालनको वातावरण मिलाइदिन पनि माग गरेका छन्। उनीहरूले विद्यालयबाट क्वारेन्टाइन हटाएर कक्षा सञ्चालन तथा कक्षा 12 लगायत क्याम्पस र विश्वविद्यालय तहका परीक्षा लगायत अरू शैक्षिक गतिविधि पनि तत्काल सञ्चालन गर्न माग गरेका छन्। लकडाउन र निषेधाज्ञाको समयमा अनलाइन कक्षाको नाममा अनियमित र गैर कानूनी रूपमा चर्को शुल्क असुलेका निजी विद्यालयहरूलाई कारबाही गर्नुपर्ने ती विद्यार्थीहरूको माग छ। साथै उनीहरूले सीटीभीटीको निर्णय सच्याउनु पर्ने पनि माग गरेका छन्। यसअघि सीटीभीटीले प्रवेश परीक्षा नलिई प्राप्त जीपीएको आधारमा भर्ना लिने सूचना जारी गरेको थियो। यो निर्णयले सरकारी विद्यालयका विद्यार्थी भर्ना हुन वञ्चित हुने भन्दै विद्यार्थी संगठनले आपत्ति समेत जनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आइतबारका लागि सारेको छ। आजको लागि बोलाएको बैठक आइतबार बिहान 11 बजे बस्ने गरी सारिएको पार्टीले जानकारी दिएको हो। पार्टीको सचिवालय बैठक पहिलो पटक तत्कालीन माओवादीको पार्टी मुख्यालय पेरिस डाँडामा बस्ने तयारी रहेको छ। सांगठनिक एकताको बाँकी कामसँगै संघीय सरकारको मन्त्री परिषद र प्रदेश सरकार पुनर्गठनबारे छलफल गर्ने बैठकका एजेन्डा रहेको बताइएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भाद्र 26 गते पारित स्थायी समिति बैठकको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा बैठक बस्न लागेको हो। नेपाल चिकित्सक संघले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका जायज माग सम्बोधन गर्दै जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। डाक्टर केसी अनसन बसेको 5 दिन भइसक्दा पनि सरकारले कुनै चासो नदिएको प्रति आफ्नो गम्भीर ध्यानकर्षण भएको चिकित्सक संघले जानकारी गराएको छ। संघका महासचिव डाक्टर बद्री रिजालले आज जारी गर्नुभएको विज्ञप्तिमा डाक्टर केसीका माग वार्ता मार्फत सम्बोधन गर्न भनिएको छ। विज्ञप्तिमा लेखिएको छ, गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षाका लागि गरिएको सत्याग्रहप्रति नेपाल सरकारले गम्भीर रूपमा मनन गरी अविलम्ब वार्ताद्वारा जायज मागहरूको सम्बोधन गर्दै उहाँको जीवन रक्षा गर्न नेपाल चिकित्सक संघ जोरदार माग गर्दछ। नेपाल चिकित्सक संघमा आजीवन सदस्य समेत रहनुभएका प्राध्यापक डाक्टर केसी जुम्लाको चन्दननाथ नगरपालिका 6 रानी चौरस्थित बाबीरा मष्ट मन्दिरमा गत भदौ 29 गतेदेखि 19औं चरणको अनसनमा बस्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था अहिले जटिल बन्दै गएको चिकित्सकहरूले बताएका छन्। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसमा लगातार 6 सातादेखि राष्ट्रपतिको राजीनामा माग गर्दै मुलुकका विभिन्न शहरमा बृहत प्रदर्शनहरू भएपछि राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले सेनालाई उच्च सतर्कताको अवस्थामा रहन निर्देशन दिनुभएको छ। त्यसैगरी उहाँले पश्चिमी सीमा पोल्यान्ड र लुथियानासँगको सिमानाका पनि बन्द गर्ने निर्देशन दिनुभएको छ। पश्चिममा मुलुकहरूको सक्रियतामा देशभर विरोध प्रदर्शनहरू भइरहेको आरोप लगाउँदै आएका राष्ट्रपति लुकासेन्कोले यस्तो निर्णय गर्नुभएको हो। उहाँको यस्तो आरोपपछि अमेरिका र युरोपियन युनियनले चर्को आलोचना गरेका छन्। अगस्त 9 मा भएको निर्वाचनमा राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले धाँधली गरेको भन्दै उहाँ विरुद्ध प्रदर्शनहरू सुरु भएका हुन्। तर निर्वाचन आयोगले सन् 1994 बाट शक्तिमा रहेका लुकासेन्काले 80% भन्दा बढी मत पाएको र मुख्य विपक्षी स्वेटलाना तिखानोभ सखायाले 10% भन्दा केही बढी भोट पाएको जनाएको थियो। अमेरिकी प्रतिनिधिको ताइवान भ्रमणकै समयमा चीनले ताइवान स्ट्रेटमा सैन्य अभ्यास सुरु गर्ने भएको छ। बेजिङ र वाशिंगटन बेसको सम्बन्धमा तनाव सिर्जना भएका बेला अमेरिकी अधिकारीको ताइवान भ्रमण हुन लागेको हो। यसै समयमा चीनले लाइभ फायर ड्रिल गर्ने बताएको छ। चीनको सोसाची ताइवानमा ब्रेकवे प्रान्तको रूपमा लिएको छ। दशकको पछि पहिलो पटक अमेरिकी विदेश मन्त्रालयका एक उच्च अधिकारी केथ क्राचले ताइवान भ्रमण गर्न लाग्नु भएको छ। आज चीनिया रक्षा मन्त्रालयका प्रवक्ता रेन गुआचिङले अमेरिका र ताइवानले सामूहिक तवरमा कदम चाल्दै बारम्बार समस्या सिर्जना गरिरहेको आरोप लगाउनु भएको छ। तर उहाँले भ्रमणका विषयमा भने केही उल्लेख गर्नु भएको छैन। इन्द्रेणी समाचारमा अब खेल समाचार। संविधान दिवस, राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा
फहराऊ भन्ने मूल नाराका साथ दाङको राप्ती गाउँपालिकामा मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। संविधान दिवस 2077 को अवसरमा राप्ती गाउँपालिकामा कार्यरत कर्मचारीहरूबीच ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरेको हो। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा आज सुरु भएको खेलमा ब्याडमिन्टन प्रतियोगितामा 16 टिमको सहभागिता रहेको छ। सो अवसरमा संविधानको मर्मअनुसार नागरिकको सेवामा कटिबद्ध रहने प्रतिबद्धताका साथ काम गर्न राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले कर्मचारीहरूलाई अनुरोध गर्नु भएको छ। यस्तै गाउँपालिकाले असोज 2 गतेदेखि 4 गतेसम्म 3 दिन घर घरमा दीप प्रज्वलन गर्न र राष्ट्रिय झण्डा फहराउन सबैमा अनुरोध गर्नु भएको छ। पहिलो दिन 6 वटा टिमले प्रतिस्पर्धा गर्नेछन्। संविधान दिवसको अवसरमा सुरु भएको ब्याडमिन्टन प्रतियोगिताको विजेता टिमलाई 3 गते समापन कार्यक्रममा पुरस्कार र प्रमाणपत्र प्रदान गरिने अधिकृत विकास गेवालीले जानकारी दिनुभएको छ। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको साधारण सभा आज सुरु हुँदैछ। फिफाले 70औं साधारण सभा आज गर्न लागेको हो। कोरोना भाइरसको महामारीका कारण फिफाले पहिलो पटक साधारण सभा भर्चुअल रूपमै सञ्चालन गर्ने तयारी गरेको छ। फिफाका सदस्य राष्ट्रका प्रतिनिधिका रूपमा रहेको नेपालबाट साधारण सभामा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा सहित उपाध्यक्ष कृष्ण थापा र रविन्द्र जोशी सहभागी हुनुहुँदैछ। साधारण सभा नेपाली समयानुसार आज बेलुकी 6:45 बजेबाट सुरु हुँदैछ। साधारण सभामा विभिन्न रिपोर्ट पेश गर्ने सहित विधान संशोधन बजेट लगायतका एजेन्डा तय गरिएका छन्। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकी सबैभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। एक दिन थपिए 2020 संक्रमित, थप 7 जनाको मृत्यु। दाङमा विविध कार्यक्रम गरेर यसपटक पनि 3 दिन संविधान दिवस मनाइँदै जनता समाजवादी पार्टीले भने संविधान संशोधनको माग दोहोर्याउँदै संविधान दिवसमा विरोध गर्ने। प्रदेशका 6 अस्पताललाई 50/100मा स्तर उन्नति गर्ने प्रदेश 5 सरकारको निर्णय। कंग्रेसका संस्थापक नेता गणेश मान नेपाली राजनीतिका शिखर पुरुष रहेको सभापति देउवाको टिप्पणी। दाङमा पनि विभिन्न स्थानमा कार्यक्रम सम्पन्न। बेलारुसका राष्ट्रपतिद्वारा पश्चिमी सीमाबन्द सेनालाई उच्च सतर्कता अपनाउन निर्देशन। अमेरिकी अधिकारीको ताइवान भ्रमणकै समयमा चीनको सैन्य अभ्यास। र संविधान दिवसका अवसरमा राप्ती गाउँपालिकामा मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता सुरु। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको 70औं साधारण सभा आज हुँदै। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।